Hello, hi, namaste, and Philippine Topai Sabajanala. Welcome back to Nepali Guitar Tutorial. As a motto, I like to give you a really special lesson. Corona special. Gorma, I know, home studio, cosy set up. Kiki Samuel Chinese, how to get a really good audio sound. Video pani pachi herau la ni pachi audio herum na haina ke ke samanu chahincha haina ghar ma like without busting your bank kini sidni besnu pardaina haina basic kura haru ke basic set ho tar ma dekhaunu gairhe chu haina just like to enter the recording world ab to recording duniya ma hami chhirna ka lagi basic samanu ke ke chahincha ani how this works ani how ta ma aaja recording pani gardaiyau chu haina ani computer bhitra aisau software hamro huncha ni how this works to bala samalka basic bhanu bhairechu basic so first ma yo basic bhanu bhanda agadi ma tapailai sam chart ma ke banar dekham bhaneko kya ab mero drawing bhane tesai chha haina chart ma ke dekhaune bhane setup chha kasari how it works kya the whole setup so let's move to the chart so hamilai haina samanharu ke chahinchha ta basic recording garnu ko lagi ma tapailai chart ma dekhaune gairechu my drawing sucks please mero drawing lai dhyan nadinu hola So first of all, we need a PC, hai na? That PC, kita Mac, je bhaye ni huncha. Ani tespachi aba ke chahiyo ta? Euta audio interface chahiyo. Audio interface, kita sound card. Ani tespachi duita batta chahiyo hamile, speaker, speaker ko batta. बट्टा अरे के फिर है फोकस कर भाई राम्री फोकस कर अस पच्चीस ऑब्विस्ली पावर सप्लाई चाहिए इसको पावर सप्लाई इसको पावर सप्लाई अब इसको केबल यहाँ दुईटा जान क्या यहाँ पर दुईटा केबल आँच आउटपुट में जान क्या आउटपुट लेफ्ट एंड राइट में यहाँ बड़ दुईटा स्पीकर बड़ केबल लेफ्ट एंड राइट बड़ एक एक वटा केबल हम गिटार केबल कि एक्सएलआर केबल हो यहाँ लिया ऑडियो इंटरफेस में तब कि कंपैटेबल होता लिया जोड़ने का यहाँ ऑडियो लेफ्ट एंड राइट ऑडियो आउटपुट वन र टू में यहाँ जोड़ने आउटपुट में हाई इंटरफेस को साउंड कार्ड को आउटपुट में दुईटा जोड़ने होना भो अब यूएसबी केबल कंप्यूटर में जोड़ने ऑडियो इंटरफेस को यूएसबी कंप्यूटर में जोड़ने अब कुछ कुछ ऑडियो इंटरफेस में पावर पनि चाहिन्छ कुछ कुछ में पावर चाहिँदैन इट डिपेंड्स अब हम बेसिक सेटअप भयो ऑब्वियसली कीबोर्ड र माउस चाहिए हैन ल बेसिक सेटअप यति नै छ हैन त इट्स सुपर सिंपल पीसी कि त मैक हैन स्पीकर चाहियो स्पीकर किन भन्दै हामीले के बजाइरा छौ त्यो सुन्नको लागि चाहियो नि त अब तपाईहरुसँग यो स्पीकर छैन भने इट्स ओके तपाईले हैन कम्प्युटरकै स्पीकर चलाउँदा पनि हुन्छ कंप्यूटर में इनबिल्ड स्पीकर यूनिट स्पीकर स्टूडियो मोनिटर छैन भने इट्स ओके सो यो चार्ट में धेरै भयो अब तपाईले मेरो चार्ट देख्नु भयो होला हैन बुझ्नु भयो कि भएन म त अलि फेरि एकछिन सुन्न गइरहेछु सो वी नीड अ पीसी कि त म्याक हामीलाई पीसी कि त म्याक चाहियो हैन अनि अहिलेको जमानामा त जोसँग पनि i3 i5 i7 भइहाल्छ 2GB 4GB RAM इट्स नर्मल अब तपाईँसँग त पुरानो अन्त कोही मिले गएको कम्प्युटर छ भने चाहिँ आइम रियली सरी फर द्याट यी स्टार्स आ मेरे पापा बहुत बड़े साइंटिस्ट थे वो तारों में रहने वाले लोगों से बातें क्या करते थे i3 i5 i7 जोसँग पनि भइहाल्छ 2GB 4GB RAM भइहाल्छ हार्ड डिस्क 250GB 500 सुपर नर्मल अहिले 2020 में त्यसपछि अडियो इंटरफेस के चाहिए तो इट रियली डिपेंड्स क्या साउंड कार्ड तपाईलाई कतिवटा इनपुट चाहिए क्या कतिवटा आउटपुट चाहिए आउटपुट चाहिँ नर्मली हामी घरमा जति पनि दुईटा पनि चलाउँछौं हैन अनि इनपुट कतिवटा चाहिए क्या तपाईलाई मलाई चाहिँ अब चारवटा चाहिन्छ हैन चारवटा इनपुटले चाहिँ मलाई अति सुपर इजी फर मी क्या दुईटा भयो भने मैले यताउता मजा बेस पनि रेकर्ड गरिरहेको हुन्छु गिटार पनि गर्छु एक्युस्टिक गिटार भोकल हैन मेरो माइकी म दुई तीन तीनटा माइक चलाउँछु म हैन अनि त्यो लेभरहरु चिन गरिराख्नु मलाई अझै लाग्छ त्यही भएर म चाहिँ चारवटा इनपुट चलाउँछु तर तपाईहरुले हैन एउटा पनि चलाउँदा हुन्छ
दुईटा इट डिपेन्ड्स अन वाट यु रियली निड फर अब घरमा गिटारै मात्रै रेकर्ड गर्ने हो भने एउटा इट्स ओके तर आई वुड अलवेज सजेस्ट टु गेट टु के टु इन टु आउट फर इक्जाम्पल मसँग चाहिँ अहिले प्री सोनसको देखाउनु अब यो सबै निकालेँ क्या मैले मसँग चाहिँ अहिले प्री सोनसको साउन्ड कार्ड छ क्या प्रिसोनस अडियो बक्स 44 VSL अनि अगाडि थाहा छ तपाईँको साउन्ड कार्डमा जहिले पनि एउटा नम्बर दिएको हुन्छ क्या मोडलमा नम्बर दिएको हुन्छ क्या त्यो नम्बरले चाहिँ होइन के इन्डिकेट गर्छ भने कतिवटा इनपुट र कतिवटा आउटपुट छ भन्नु फर इक्जाम्पल यहाँ के छ त अडियो बक्स 44 VSL छ नि 44 भन्नुको मतलब चाहिँ फो इन फो आउट लाइन आउट चारवटा छ पछाडिपट्टि होइन अनि माइक इन कि त इन्स्ट्रुमेन्ट इन चारवटा छ क्या यहाँ होइन अब यहाँ त इट्स सुपर बेसिक केही छैन क्या चार इन्स्ट्रुमेन्ट जाने ठाउँ छ होइन यहाँ चाहिँ इन्स्ट्रुमेन्ट के इन्स्ट्रुमेन्ट त्यो टिआर ज्याक पनि छिर्छ कि त एक्सएलआर इन्स्ट्रुमेन्ट हामी त गिटार ज्याक भन्छौँ हामी गिटार ज्याक माइक ज्याक यहाँ दुइटै छिर्छ यसमा यस्तो खालको भन्यो अझै सजिलो हुन्छ होइन अनि त्यसपछि केही छैन यो चारवटाको होइन लेभल कन्ट्रोलर छ अनि मिक्सर छ इनपुट र VSL मेन सबै होल लाइक कन्ट्रोल गर्ने होइन स्पिकर तपाईँको मेन भनेको चाहिँ अब म चाहिँ मेन आउट चाहिँ मेरो होइन लेफ्ट राइट दुइटामा मेरो स्पिकर जोड्छु होइन अनि त्यसपछि त्यो स्पिकर चाहिँ यो मेनले कन्ट्रोल गर्छ अनि यहाँ हेडफोन पनि छ क्या हेडफोन हेडफोनको लेभल कन्ट्रोल गर्छ क्या पछाडिपट्टि हेर्नु के छ पावर यसको लागि चाहिँ पावर चाहिन्छ होइन पावर USB MIDI पनि भयो होइन अब यसको बारेमा मैले नहेरौँ है म पछि भन्छु मेन आउट भयो अनि लाइन आउट चारवटा अनि हेडफोन्स भयो अब यो यहाँको USB 2.0 छ मेरो होइन 3.0 भयो अझै रमाइलो होइन फायर वायर भयो अझै खतरा होइन थन्डर बोल्ट भए अझै बबाल यसको बारेमा पछि भनौँला USB यहाँबाट लगेर कम्प्युटरमा जोड्ने अनि यो पावर सप्लाई अन गर्ने त्यसपछि अनि मेरो स्पिकर दुइटा मोनिटर यहाँ लेफ्ट र राइट जोड्छु अनि आइएम गुड टु गो अनि यहाँ अगाडि पनि देख्नुहोस् तपाईँले होइन 48V ल्याएछ क्या यो चाहिँ तपाईँहरूको कन्डेन्सर माइकको लागि हो क्या तपाईँहरूसँग नर्मल माइक SM58, 57 चलाउनु हुँदैन स्टुडियो माइक छ भने दे निड 48 फ्यान्टम पावर त्यसको लागि चाहिँ तपाईँले 48 अन गर्नुपर्छ सो अब स्पिकरको बारेमा इट कस्ट अ लट स्टुडियो मोनिटरहरू होइन अब यसको अल्टरनेटिभहरू के छ भने त्यो घरमा हुन्छ नि हामीसँग सानसानो स्पिकरहरू क्या त्यो पनि चलाउनु मिल्छ क्या तर त्यो चाहिँ म के सजेस्ट गर्छु भने त्यसलाई चाहिँ त्यो हाम्रो त्यो हेडफोनवाला ज्याक त्यो कम्प्युटरमा थाहा छ हेडफोन ज्याक हाल्ने ठाउँ हुन्छ नि त्यहाँ लगेर जोडिदिने क्या होइन अनि त्यसपछि अब त्यो कसरी सेटअप गर्ने भन्दाखेरि अब कम्प्युटरतिर जाउँ है तपाईँलाई चाहिँ हल्का देखाऊँ भने क्या मैले यहाँ सेटअप USB केबल कम्प्युटरमा जोडेछु मैले यहाँ आएर इन भयो होइन पावर सप्लाई छ पावर जोडेँ मैले होइन USB र पावर भयो अब मैले मेरो स्पिकर लेफ्ट र राइटलाई मैले मेन आउटको राइट र लेफ्टमा जोडेँ एज यु क्यान सी इट्स यु क्यान हियर द प्रेक प्रेक भर्खर स्पिकर पड्किएको होइन फोन्समा मैले मेरो फोन जोडेँ होइन मैले फोन पनि युज गरिरहेको छ अनि त्यसपछि मेरो अब चारवटा इन्स्ट्रुमेन्ट अगाडि मैले अब कनेक्ट गर्छु क्या मेरो के छ यो मेरो माइक भयो होइन मेरो गिटार भयो यो अर्को माइक भयो यो मेरो अर्को माइक भयो चार तिनवटा माइक एउटा इन्स्ट्रुमेन्ट छ कम्प्युटर अन गरेँ मैले तपाईँलाई अडियो इन्टरफेसको बारेमा अहिले के भन्दै थिएँ तर के किन्ने मैले तपाईँलाई त्यो भनिनँ है मार्केटमा राम्रो राम्रो छ अहिले एम अडियो होइन प्लिज सोनस फोकस राइट अब अभियसली युनिभर्सल अडियो त अति महँगो पर्छ होइन एपोजीहरू भयो त्यो अति महँगो हुन्छ तर बेसिक फोकस राइट किन्ने सजिलो हुन्छ क्या फोकस राइटमा चाहिँ किनभने अगाडिपट्टि लेभलमा बत्ती पनि हुन्छ होइन अनि तपाईँको लेभल धेरै आयो भने त्यो बत्ती येल्लो रातो बल्छ क्या त्यहाँ अगाडिपट्टि नै इन्डिकेटर हुन्छ त्यही भएर अलिकति सजिलो हुन्छ होइन रातो भनेको चाहिँ अब इट्स नट नाइस येल्लो ओके होइन हरियो भनेको सुपर एभ्री टाइम यु टर्न इट अन अनि केही इन्स्ट्रुमेन्ट हाल्दा तपाईँले बजाउन थालेपछि यु कुड सी द सिग्नल अब यहाँ त हेर्न मिल्दैन नि यहाँ चाहिँ फ्यान्टमको मात्रै बत्ती छ होइन अनि USB सिङ भयो कि भएन यो मात्रै बत्ती छ USB सिङ भएन भने यहाँ चाहिँ प्लिक प्लिक बलिरहेको हुन्छ क्या द्याट मिन्स इट्स नट वर्किङ होइन अनि अहिले बलिरहेको छ द्याट मिन्स इट्स कनेक्टेड विथ द कम्प्युटर फर इक्जाम्पल मैले अब हेर्नु एन्ड मैले USB निकालिदिएको रातो र रातो र निलो बल्छ क्या इट ब्लिङ्क्स रेड एन्ड ब्लू त्यो भनेको चाहिँ
यसमा के प्रब्लम छ भन्नु खोजिरहेको यसको यो क्रिसमसको यो पनि राम्रो छ होइन तर फोकस साइडमा चाहिँ धेरै छ क्या भित्रपट्टि हुन्छ नि इट डिपेन्ड्स क्या पैसा कति पैसा त्यहाँ मार्के भने साउन्ड सुन्नु हो स्पिकर जहिले पनि सुनमा अफ गर्ने होइन कम्प्युटर अन गर्ने कम्प्युटर के भन्छ कम्प्युटर अन गर्ने त्यसपछि युएसबी जोड्ने अनि मात्रै स्पिकर अन गर्ने स्पिकर चाहिँ लास्टमा अन गर्ने नभए यु हियर दिस प्रिक साउन्ड इट्स नट नाइस एट अल होइन अनि 48 हेर्नु है अहिले 48 अफ छ मेरो होइन मैले थिएँ भने 48 अन हुन्छ भनेको चाहिँ फ्यान्टम पावर 48 वाट 48 भोल्ट फ्यान्टम पावरको लागि हो यो होइन फ्यान्टम स्पिकर भन्छ होइन सो त्यही भएर चाहिँ अनि त्यो घरमा अलिक मैले स्पिकर बाहिर भनिदिएको थिएँ होइन तपाईँहरूसँग स्टुडियो मोनिटर छैन अनि घरमा त सानसानो स्पिकर छैन भने अफिस तपाईँहरूसँग घरमा हेडफोन हुन्छ यो त स्टुडियोको हेडफोन भयो होइन यो छैन भने नर्मल हेडफोनहरू हुन्छ नि त्यो लगेर होइन तपाईँहरूले यस्तो एडप्टर चाहिन्छ हो यहाँ मैले जोडिरहेको छ होला है हेर्नु यस्तो यस्तो खालको एडप्टर हुन्छ क्या यो स्क्रुवाला रहेछ होइन हाम्रो खास हेडफोन यस्तो खालको केबल हुन्छ होइन अनि तपाईँहरूको अब यो सिधै कम्प्युटरमा जोड पनि भयो होइन कि त तपाईँलाई मनपर्छ भने एडप्टर ल्याएर अडियो इन्टरफेसमा जोडे पनि भयो तपाईँसँग आउटपुटको लागि तिनवटा अप्सन छ कम्प्युटरको बिल्ट इन स्पिकर घरमा भएको सानसानो स्पिकर चार रहेछ अनि त्यसपछि मोनिटरै भयो होइन कि त हेडफोन चारवटा अप्सन छ तपाईँसँग आउटपुटको लागि चारवटा अप्सन अब अडियो इन्टरफेस एउटा इनपुट दुईवटा इनपुट चारवटा इनपुट आठवटा इनपुट छवटा जति तपाईँलाई अब त्यो इट डिपेन्ड्स अन हाउ मेनी यु रियली निड क्या अनि म चाहिँ के सजेस्ट गर्छु दुई कि त चार किनभने कहिले कहिले तपाईँहरूसँग साथीभाइहरूसँग ज्याम पनि गर्नु मन लाग्छ यताउता गर्नु मन लाग्छ अनि एउटा मात्रै भयो भने इट्स काइन्ड अफ सुपर स्याड दुइटा भयो भने इट्स ओके चारवटा इट्स अलवेज द बेस्ट आठवटा इज सुपर सोह्रवटा ओ माई गड 32 होल ब्यान्डलाई पनि पुग्छ अरे हाम्रो ब्यान्डमा विन हजुर 52 च्यानल युज गर्छ हामीले ब्यान्डमा यार क्रेजी 52 to 48 कतिवटा एनिवे सो अब के खोल्नु यहाँ पावर पोइन्ट पो खोलेछ म कम्प्युटरको स्क्रिन रेकर्डिङ गर्छु होइन त्यो बेला म हल्का यसो बेसिकहरू भन्नु गइरहेको छु आई युज लोजिक प्रो एक्स है क्र्याक गरेर चलाउनु त म तपाईँलाई भन्दिनँ होइन किनभने इट्स इलिगल है तर लास्टै महँगो पर्छ 200 to 300 euro पर्छ लोजिक प्रो एक्सलाई मात्रै सफ्टवेयरलाई म्याकमा लोजिक प्रो एक्स इज द बेस्ट कि त प्रो टुल्स भयो अनि विन्डोमा के छ हौ क्युबेस फ्रुटी लुप के छ हौ हेर्नु न खोज्नु न के चाहियो फेरि तपाईँलाई चाहिँ म रिभिजन गर्नु गइरहेको छु के चाहिन्छ भनेर कम्प्युटर चाहियो स्पिकर भयो स्पिकर भएन भने म तपाईँलाई चार अप्सन भनेको थिएँ त्यसपछि अडियो इन्टरफेस भयो अभियसली केबलहरू चाहिहाल्छ होइन केबलहरूको त नर्मल भइहाल्यो अनि त्यसपछि अब स्क्रिन रेकर्डिङ गरौँ है अब यसरी मात्रै हेर्नुभन्दा पनि अब कम्प्युटर भित्रै छिर हेरौँ रमाइलो हुन्छ नि सुरुमा चेक गरौँ रेकर्ड भयो कि छैन अभियसली रेकर्ड भइरहेछ सो त्यसपछि हाम्रो सब सेटअप भयो होइन अब हामीले के गर्यो त तपाईँको अडियो इन्टरफेसलाई कम्प्युटरले चिने कि चिनेन युएसबी हालेपछि अब अहिलेको लेटेस्ट कम्प्युटरमा होइन ड्राइभरहरू चाहिँदैन क्या ड्राइभर भन्नुको मतलब चाहिँ जस्तो अब प्री सोनोस तपाईँले कम्प्युटरमा हालिसकेपछि युएसबी जोड्ने बित्तिकै होइन पुरानो कम्प्युटरमा तपाईँले युएसबीबाट कनेक्ट गर्नुभयो नि तपाईँको यो अडियो इन्टरफेसलाई कम्प्युटरले डिटेक्ट गर्दैन क्या त्यो भए त्यो गरेन भने कामै छैन सो त्यो भएन भने तपाईँ के गर्ने भने तपाईँसँग जुन अडियो इन्टरफेस छ त्यसको वेबसाइटमा जाने अनि त्यसपछि ड्राइभर डाउनलोड गर्ने तपाईँको कम्प्युटर कुन चाहिँ हो हेर्ने होइन अनि फर इक्जाम्पल म्याक चलाउनुहुन्छ भने माथि एप्पलमा क्लिक गर्छु म होइन एबाउट दिस म्याक गर्छु अनि गएर हेर्छु क्या 10.12.6 छ अब त्यसको लागि कम्प्याटेबल हुने म ड्राइभर डाउनलोड गर्छु ड्राइभर डाउनलोड गरेर इन्स्टल गर्ने ड्राइभरलाई होइन अनि ड्राइभर इन्स्टल गरिसकेपछि कम्प्युटर एकचोटि रिस्टार्ट हुन्छ अनि रिस्टार्ट भएपछि फेरि सुरु हुन्छ अब कम्प्युटरको सिस्टममा जाने प्रेफरेन्समा जाने म्याकमा होइन विन्डोमा पनि सेम यस्तै हुनुपर्ने हो सिस्टममा सेटिङमा गएर साउन्ड खोज्ने क्या साउन्डमा जाने साउन्ड अडियोमा केमा हुन्छ जाने त्यहाँ क्लिक गरिसकेपछि अनि इनपुट र आउटपुटमा तपाईँको अडियो इन्टरफेस देखाएको छ कि छैन तपाईँको अडियो इन्टरफेसको नाम देखाएको छ कि छैन त्यो हेर्ने क्या मेरो के छ त प्रिसोनस अडियो बक्स 44 VSL छ नि अब यहाँ त इनपुटमा देखाइरहेछ होइन आउटपुटमा पनि देखाइरहेछ
आओ मेरो साउन्ड कार्ड काम गरिरहेछ, आइएम गुड टु गो. अब म मेरो डाउ डिजिटल अडियो वर्क स्टेसन, हाम्रो यो रेकर्डिङ गर्ने सफ्टवेयरलाई होइन, यो हामी रेकर्डिङ सफ्टवेयर भन्छौँ, यसको खास प्रपर नाम चाहिँ डाउ भन्छ, यसलाई डाउ भनिन्छ क्या, डिजिटल अडियो वर्क स्टेसन भनिन्छ होइन. अब मैले यो ओपन गरेँ, मेरो लोजिक प्रो एक्स छ होइन, त्यसपछि अब लोजिक प्रो एक्स खुलेपछि के हेर्ने भने त्यसको माथि पनि त्यसको पनि अब प्रेफरेन्समा जाने क्या, त्यसको पनि सेटिङमा जाने होइन, अनि अडियोमा गएर चेक गर्ने क्या, आउटपुट र इनपुटमा के चेक गर्ने भने अहिले यति मात्रै हेर्नु है, आउटपुट र इनपुटमा तपाईँहरूको अडियो इन्टरफेसको नाम दिएको छ कि छैन होइन, अडियो बक्स 44 VS देखाइरहेछ. आउटपुटमा मैले त्यो चुज गरेँ होइन, अब इनपुटमा पनि मैले त्यो चुज गरेँ, द्याट मिन्स अब मैले केही रेकर्ड गरेँ भने यहाँबाट जान्छ अनि बाहिर निस्किँदाखेरि यो स्पिकरबाट आउँछ. तपाईँहरूसँग अब घरमा तपाईँले त्यो कम्प्युटरकै बिल्ट इन साउन्ड चलाउनु हो भने चाहिँ के गर्ने भने तपाईँसँग स्पिकर छैन नर व्यक्ति इनपुटमा तपाईँहरूको इनपुटमा यो अडियो इन्टरफेस हुनु परिहाल्यो होइन, अनि आउटपुटमा चाहिँ गएर बिल्ट इन गरिदिने क्या. अब के हुन्छ त, अडियो यहाँबाट इन हुन्छ, आउटपुट तपाईँको यहाँबाट स्पिकरबाट हुन्छ. अब तपाईँको कम्प्युटरको स्पिकर तपाईँले युज गर्नुभयो भने बिल्ट इन गर्ने, अनि अर्को पनि अप्सन सेम त्यही हो क्या, के भन्छ तपाईँ त्यो ज्याक हाल्यो भने मैले सानसङ स्पिकरको त्यो कम्प्युटर स्पिकर भन्छ नि त्यो चलाउनको लागि त्यो गर्ने हो भने त्यो गर्ने हो भने पनि बिल्ट इन आउटपुटै चलाउने क्या. अनि हेडफोन अडियो इन्टरफेसमा तपाईँले हेडफोन जोड्ने हो भने यसो डु द नर्मल के 44 एभ्री टाइम हामीले हाम्रो रेकर्डिङ गर्ने सफ्टवेयर अन गर्छौँ नि, जहिले पनि सिस्टममा गएर अडियोमा गएर होइन इनपुट र आउटपुट चेक गर्ने क्या, त्यहाँ के भइरहेछ भनेर, किनभने पछि त्यहाँ चेक नगरिकन रेकर्ड गर्दा साउन्ड आएन घरि कि अडियो आएन घरि रेकर्ड गरेको राम्ररी गएन, सबै प्रब्लम यहीँबाट हो क्या बेसिकमा चाहिँ. सो हामीले अब मैले के गरेँ त, मैले यो युज गरेँ दुइटा आउटपुटमा इनपुटमा यो युज चुज गरेँ होइन, न एप्लाई चेन्जेस गर्छु म, त्यसपछि अब फायर गर्ने न्यू गर्ने, त्यसपछि तपाईँहरूले अप्सन पाउनुहुन्छ क्या, सफ्टवेयर इन्स्ट्रुमेन्ट अडियो ड्रमर एक्सटर्नल मिडी गिटार र बेसेस गिटार र बेस होइन. अहिले बेसिक तपाईँले गिटार र भोकल रेकर्डिङ गर्ने हो भने चाहिँ सिम्पली अडियोमा जाने होइन, अनि त्यसपछि इनपुट चुज गर्ने क्या, अब मेरो अब चारवटा इन्च छ होइन, इनपुट चुज गर्ने क्या, अनि अब 1, 2, 3, 4 छ, अब तपाईँले कुनमा तपाईँले गिटार जोड्नु भएको छ, तपाईँले वानमा गिटार जोड्नु भएको छ भने 1 चुज गर्ने होइन, त्यसपछि क्रिएट अब आउटपुट पनि हेर्नु है सुन्न के भइरहेछ भनेर, 1 र 2 छ ठिकै छ, अहिले यति नै गरौँ होइन, अहिले केही नहेरौँ, मैले अन गरेँ है, अब वानमा अघि मैले गिटार जोडेको थिएँ होइन, मैले गिटार भनेर भनेको थिएँ, अब म यसो माइक गरौँ न होइन, इक्जाम्पल दिउँ न, सो वानमा मेरो माइक छ है, एज यु क्यान सी हियर होइन त सिग्नल आइरहेछ क्या. अब अलिक सजिलो बनाउनको लागि मैले यहाँ अडियो लेख्ने ठाउँमा डबल क्लिक गर्छु अनि रिनेम गरेर यसलाई म माइक गर्छु क्या, 1, 2 हेर्न यहाँ कस्तो यहाँ रातो बलिरहेछ नि, द्याट मिन्स सिग्नल इज टु स्ट्रङ क्या, त्यसलाई घटाउनुपर्छ क्या, अब 1, 2 अनि चेक गर्दाखेरि अलिकति हेभी नै बोल्नु गर्ने कि, यसरी 1, 2 गर्नु नगर्ने कि, 1, 2 चेक, 1, 2 1, 1, 2 चेक, 1 ठिक छ अहिले हेर्नु त, 1, 2 1, 2 1, 2 हल्का येल्लो छोयो हुन्छ क्या, ग्रिन इज रियली गुड होइन, तर हल्का येल्लो छोयो भने इट्स ओके, तर रातो चाहिँ सुन्नु भएन क्या, 1, 2 अब तपाईँले सोच्दै हुनुहुन्छ मैले यो बोलेको यहाँ किन सुनिएन भनेर, यहाँ जाने होइन आई लिएको छ नि यो आई इनपुट मोनिटरिङ, त्यहाँ क्लिक गर्ने सुन्नुहुन्छ, 1, 2 1, 2 तपाईँले अब मोनिटरिङको लागि हो क्या, यो आई 1, 2 चेक 1, 2 कति सजिलो त्यस्तो गाह्रो छ भन्दै रेकर्डिङ छैन नि, मैले गरेर ट्र्याक क्रिएट गरेँ होइन इनपुट, अब मैले इनपुट अभियसली इनपुट यता हेर्ने हेरिहाल्नु पऱ्यो, फर इक्जाम्पल अब तपाईँले अब 4 गिटार हाल्नुभएको छ त्यहाँ इनपुट नम्बर 1 गर्नुभएको छ भने अभियसली नट वर्क क्या, जस्तो मैले 1 हालेँ होइन, मैले 1 चुज गरेँ होइन, 1, 2 अनि मैले अब हल्का लेभल मिलाएँ क्या, अब 1, 2 चेक 1, 2 1, 2 हल्का हेरेर सुइरहेको छ नि, इट्स ओके क्या,
वान टू चेक होइन अब रेकर्ड गर्ने क्या आर थिक्ने क्या मेरोमा चाहिँ तर अभियसली यहाँ ए रेकर्ड छ नि यो आर यो माइक यो छ नि यो छ नि यो भनेको म्युट हो त्यहाँ अभियसली तपाईँले माउस हाल्ने बित्तिकै त्यहाँ आइहाल्छ क्या के हो भन्दा म्युट सोलो सोलो म्युट भनेको चाहिँ अब यो च्यानललाई म्युट गर्ने क्या वान टू आएन साउन्ड है वान टू सोलो भनेको चाहिँ जब टन्ने फ्यालहरू हुन्छ नि टन्ने फ्यालहरू हुँदाखेरि तपाईँले यो मात्रै ट्र्याक सुन्न मन लाग्यो भने सोलोमा थिच्नेकै गएर एस भनेको सोलो एउटा मात्रै बच्छ त्यसपछि आर भनेको अभियसली रेकर्ड अनि आई भनेको मैले तपाईँ भनेको थिएँ कि मोनिटरको लागि क्या इनपुट मोनिटरिङ वान टू सो अब म आर थिच्छु आर भनेको किबोर्डको सर्टकट रेकर्ड रेकर्ड भयो नि त म सुनौँ है लाग्जामेज वाउ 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 वान टू चेक वान टू वान टू अब हामीले यसको आउटपुट युज गरिरहेको छौँ होइन अब कम्प्युटरको बिल्ट इन स्पिकर चल्दा कस्तो आउँछ हेर्नु है अलिकति डिफ्रेन्स सुन्ने हो तर मेन भनेको चाहिँ यसबाट इनपुट राम्रो जानु पऱ्यो होइन पछि मिक्सिङ मास्टरिङ गर्ने मान्छेले होइन त्यो राम्रो फाइल त्यो स्पिकरले फरक पार्ने होइन क्या स्पिकरले हाम्रो कानलाई मात्रै फरक पार्ने हो क्या अब घरमा तपाईँले आफै मिक्स मास्टर गर्नुहुन्छ भने अभियसली कम्प्युटर स्पिकरले हुँदैन यस्तो स्पिकरले पनि हुँदैन यु निड अ रियली गुड स्पिकर तर अहिले बेसिकको लागि चाहिँ यता के नसोच्नु अनि हेर्ने अब म कम्प्युटरको इनबिल्ट चलाउँछु होइन वान टू वान टू अभियसली राम्रो साउन्ड आइरहेको छ होइन अब कम्प्युटरको बिल्ट इन स्पिकर चलाउँदा कस्तो आउँछ हेर्ने टोकरीहरू बजे जस्तै आउँछ होइन तर इट्स ओके क्या यो म्याकको त स्पिकर पनि राम्रो रहेछ सो एनिवे आज हामीले के सिक्यो त हामीलाई सामानहरू के के चाहिन्छ होइन अनि ट्र्याकहरू कसरी क्रिएट गरेर बेसिक कसरी रेकर्ड गर्ने क्या बेसिक हुन्छ नि बेसिक हामीलाई अब रेकर्ड गर्नु त आयो नि त हामीले अब नेक्स्ट भिडियोमा अलिकति हामी मोर डिप गएर अरू केही कुराहरू हेर्नेछौँ अनि म तपाईँलाई भन्नु बिर्सिरहेको हाम्रो सौरभ भाइ सौरभ एक्स ताम्रकारले उसले पनि यस्तो रेकर्डिङको टिपहरू दिइरहेको हुन्छ रियली नाइस डिटेलमा क्या उसको मैले डिस्क्रिप्सन तल लिङ्क राखिदिएछु होइन गरेर हेर्नु होला हि इज अ भेरी गुड अनि उसले मिक्स मास्टर पनि गर्नुहुन्छ इफ यु वान टु डु युर सङ होइन तपाईँले मिक्स मास्टर गर्नु मन छ भने हि इज रियली फेयर प्राइसमा पनि हि इज रियली गुड एनिवे टेक केयर ह्याभ फन अनि हामी फेरि भेट्नेछौँ टिल देन जय नेपाल